हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। चतुर्मास भागवत कथा श्रवण गर्दै गर्दै आज हामी आजको नयाँ भाग 55 भागमा उपस्थित भइसकेका छौं। प्यारो भक्त भागवतहरू, जहाँ जहाँबाट चतुर्मास भागवत कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम तपाईँ र तपाईँको परिवारमा सुख शान्ति समृद्धि बनिरहोस् र सबैमा जय श्री राधे, जय श्री कृष्ण, जय श्री हरिको न्यानो माया, न्यानो अभिवादन हजुर समक्षमा टक्र्याउँदै आजको कथा प्रसङ्गमा हामी अगाडि बढौँ। प्यारो भक्त भागवतहरू, जो इन्द्रले विश्वरूपलाई सबैभन्दा पहिला त यहाँनिर आफ्नो कुलगुरुको रूपमा वर्ण गरे, अथवा गुरुको रूपमा वर्ण इन्द्रले गरिसकेपछि अब जो विश्वरूप हुनुहुन्थ्यो उहाँ त दैत्यहरूको भान्जा हुनुहुन्थ्यो। अब देवताहरूको पनि त भान्जै पर्नुभयो। प्यारो भक्त भागवतहरू, यज्ञ प्रारम्भ भयो। इन्द्रलाई नारायण कवच को पाठ गराएर नारायण कवच धारण पनि गराउनु भयो विश्वरूपले इन्द्रलाई शक्तिशाली बनाउनका लागि। अब हवन सुरु भयो आहुति दिनका लागि। त्यहाँनिर देवताहरूका लागि पनि स्वाहा हुँदैछ, इन्द्राय स्वाहा हुँदैछ। अब बीचबीचमा विस्तार विस्तार गरेर दैत्याय स्वाहा पनि भन्दै हुनुहुन्छ विश्वरूपले। अब एकजना सुराकीले यो कुरा थाहा पाए, इन्द्रका नजिकका व्यक्तिले थाहा पाए। विस्तार विस्तार के बोल्दैछन् यिनी भन्दा दैत्याय स्वाहा पनि भन्दैछन्। तुरन्त गएर इन्द्रलाई सुनाइदिए इन्द्रलाई। हेर्नुहोस् है, अब सुनाउने बित्तिकै एकदम इन्द्रलाई क्रोध आयो। तपाईको गुरुजीले त गडबड गर्दै हुनुहुन्छ है, गडबड गर्दै हुनुहुन्छ भन्ने बित्तिकै इन्द्रलाई क्रोध आयो। यो क्रोधलाई थाम्न नसकिसकेपछि इन्द्रले हतार हतार आएर विश्वरूपको 3वटा शिर थिए। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, एउटा मात्र होइन, 3वटा शिरलाई तरबारले च्वाट च्वाट काटिदिए, 3वटा शिर। अब इन्द्रलाई ब्रह्म हत्याको दोष लाग्यो। प्यारो भक्त भागवतहरू, तब इन्द्र ब्रह्म एकदम अब त ब्रह्म हत्या लागिसकेपछि हामीले अरू कथा प्रसङ्ग आदिमा श्रवण गरेका छौँ। इन्द्र अत्यन्त चिन्तामा परे। त्यो समयमा इन्द्रले ब्रह्माजीको सहायताले त्यो ब्रह्म हत्यालाई 4 ठाउँमा विभाजन गरिदिए। अब विभिन्न कथा प्रसङ्गहरूमा विभिन्न कुराहरू छन् यहाँ। अब जुन यहाँनिर श्रीमद् भागवतमा छ त्यही कथा हामीले यहाँ श्रवण गर्नेछौँ। अन्य विभिन्न कथाहरूमा अब यहाँनिर जुन बाँडेको ठाउँ थियो यो ठाउँ पनि अलग अलग बताइन्छ बताउन त, तर यहाँ जुन छ त्यो म बताउनेछु। पहिलो भाग पृथ्वीलाई दियो। अब कहीँ पृथ्वीमा पहाडको रूपमा चाहिँ यसरी ब्रह्म हत्या राखियो पहाडमा भन्ने कुरा पनि छ। अब पृथ्वीलाई दियो। अब कहीँ चाहिँ मरुभूमिको रूपमा पनि यसरी ब्रह्म हत्यालाई बाँडियो, अथवा मरुभूमिमा पनि ब्रह्म हत्यालाई राखियो भन्ने कुराहरू छ। ब्रह्माजीले बाँड्नु भयो भन्ने कुरा छ पहिलो। अब दोस्रो भाग जललाई दियो। जस्तै बाढी आउँछ नि, बाढी आउँछ अनि बाढी आउँदाखेरि त्यो पहिली फिँज आउँछ नि जलमा, त्यो बाढीमा फिँज आएको हुन्छ, त्यो फिँजलाई पनि नछुनु भनिन्छ क्या। छोयो भने स्नान गर्नु पर्यो कि हात धुनु पर्यो। अनि मरुभूमिमा गएर आइसकेपछि पनि स्नान गर्नु भनिन्छ। त्यहाँ पनि ब्रह्माजीले ब्रह्म हत्याको दोष इन्द्रको त्यसरी बाँडिदिनु भएको थियो भन्ने कुरा छ। अब अर्को तेस्रो भाग वृक्षहरूमा।
जस्तै वृक्षहरूमा दिएको छ भनेर यसरी यहाँनिर बताइएको छ। अब वृक्षमा चाहिँ जस्तै कुनै चोप आउने वृक्षहरू हुन्छ नि, त्यो वृक्ष काट्दाखेरि चोप आउँछ, त्यो चोप लाग्यो भने पनि हातखुट्टा धुनु अथवा नुहाउनु ब्रह्महत्याको दोष लाग्छ, यसरी भनिन्छ। अब अर्को जुन भाग थियो अन्तिम भाग, त्यो महिलाहरूमा हुने जुन महिनावारीमा जुन रज आउँछ त्यो रजको रूपमा पनि त्यहाँ बाँडियो, यसरी भनिन्छ। त्यसैले यसरी यी कुराहरूमा बार्ने कुराहरू हामीले ऋषि पञ्चमीका कथामा पनि श्रवण गरेका थियौँ। प्यारो भक्त भागवतहरू हजुरहरूले श्रवण गर्नुभएको छ होला। त्यहाँनिर यहाँ एउटा ठाउँ अलिकति अलग बताइएको छ, तर हुन चाहिँ हो फेरि एउटै हो। अब यो पुराणान्तरमा विभिन्न यहाँनिर भेदहरू पनि रहेका छन्। अब यो कल्प अनुसारको भेद हुन्छ। अब हरेक कल्पमा इन्द्रहरू हुन्छन् नि त, त्यो इन्द्रलाई फेरि त्यस्तै हुन्छ। अनि त्यस्तै भइसकेपछि अब यो विभिन्न कल्पका कथाहरू रहेका छन् नि, हामीले यसरी बुझ्नुपर्छ। अब 4 भागमा ब्रह्महत्या यसरी बाँडियो। अब इन्द्र त सुरक्षित भए, तर अब इन्द्र कसरी सुरक्षित भए, कसरी इन्द्रलाई ब्रह्महत्याको दोषबाट चाहिँ मुक्त गराइयो भन्ने कुराहरू हामीले अन्य कथा प्रसङ्गमा पनि श्रवण गरेका छौँ प्यारो भक्त भागवतहरू, र ऋषि पञ्चमीको कथामा पनि आएको थियो त्यहाँनिर। अब इन्द्र जब ब्रह्महत्याको दोषबाट अब बचिसके, ब्रह्महत्या बाँडिसक्यो, त्यस पछाडि अब उनलाई त केही सुख मिल्यो, तर अब उता त्वष्टा नाम गरेका जो प्रजापतिका छोरा हुन् नि त, विश्वरूप भनेका त सन्निवेश र विश्वरूप दुईजना थिए प्यारो भक्त भागवतहरू। कश्यप र दितिबाट जन्मिएकी रचनाको विवाह त्वष्टा प्रजापतिसँग भएको थियो, यो हामीले अस्ति श्रवण गरिसकेका छौँ। अब आफ्नो छोरोको वध इन्द्रले गरे, पहिले चाहिँ गुरु बनाए, ढोगे गएर गुरु बनिदिनुहोस् भनेर आफै विनम्रताका साथमा उनी गएका थिए, फेरि आफैले हत्या गरे भन्ने बित्तिकै अब त्वष्टा प्रजापतिलाई साह्रै रिस उठो। पहिले त आफ्नो कार्य सिद्धिका लागि, आफ्नो स्वार्थका लागि लाने, अनि फेरि हत्या गर्ने, अब म यसलाई छोड्दिनँ। त्वष्टा प्रजापतिलाई यो सोच आयो। त्यस पछाडि इन्द्र शत्रु विवर्धस्व मा चिरम जहि विद्विषम, इन्द्रलाई मार्नका लागि प्यारो भक्त भागवतहरू हेर्नुहोस् है, त्वष्टा प्रजापतिले अब यहाँ यज्ञमा नि हामी छोटो विधि खोज्छौँ कि प्यारो भक्त भागवतहरू। हुन त अब आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो स्थिति अनुसार पनि विभिन्न कार्यहरू गर्नुपर्ने हुन्छ। सबै ठाउँमा सबै चिज, सबै वस्तु जुड्दैन, जति जुड्छ त्यहाँ विधिमा बताए अनुसार नि जति जुड्छ, जे भेटिन्छ, भेट्दै भेटिएन भने पनि अब स्नान गर्नेदेखि लिएर विभिन्न कुराहरू आफूले जति सकिन्छ त्यति चाहिँ गर्नुपर्छ भन्ने कुरा हो प्यारा भक्त भागवतहरू। तर विधि विधान चाहिँ भर्सक छोड्नु हुँदैन। अब यहाँनिर थोरै त्रुटि, थोरै विधि बिग्रिँदाखेरि इन्द्रलाई मार्ने छोरो जन्माउँ भनेर त्वष्टा प्रजापतिले त यज्ञ गरेका हुन्, तर अन्तिममा इन्द्रले मार्ने छोरो जन्मिन्छ। यो के हो? थोरै मन्त्र पढाइको मिस्टेक हो। मन्त्र पढ्दाखेरि पनि अशुद्ध भयो भने प्यारो भक्त भागवतहरू, हामीले घरमा चण्डी पढाउँछौँ होइन, चण्डी अशुद्ध भयो भने सबैभन्दा छिटो हानि हामीलाई हुन्छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, चण्डी नि साक्षात तान्त्रिक हो, धेरै छिटो लाग्छ। दुर्गा सप्तश्लोकी चण्डी भन्छौँ हामीले, दसैँमा पनि पढ्छौँ होइन, गुप्त नवरात्रि आदिमा पढ्छौँ हामीले, सबैभन्दा छिटो। त्यसैले चण्डी पढ्दा एकदम ख्याल गर्नुपर्ने हुन्छ। बरु वेदका मन्त्रहरू अलिकति ढिलो लाग्छ, तर तान्त्रिक चण्डीको मन्त्र एकदम छिटो लाग्छ। त्यसैले एकदम सावधान भएर शुद्ध पढ्नुपर्छ। यदि शुद्ध पढेको छैन र त्यस्तै हामीले श्रवण गर्छौँ, त्यस्तै हामीले पढ्छौँ भने त्यसले हानि हामीलाई गर्छ। जसले आफ्नो कार्य सिद्धिका लागि काम गरिराखेका हुन्छन् त्यसको उल्टो फल मिल्छ। त्यसैले सावधान रहनुपर्छ है यस्ता कुराबाट चाहिँ। अब हेर्नुहोस्, अब यहाँ इन्द्र शत्रु विवर्धस्व, यहाँनिर थोरै मन्त्र पढाइको गल्ती भएर पनि त्यस्तो छोरो जन्मिएको भन्ने कथा प्रसङ्गहरू यहाँनिर आएका छन् प्यारा भक्त भागवतहरू। अब इन्द्रलाई मार्नको लागि धेरै ठुलो सोच राखेर यज्ञको प्रारम्भ गरे त्वष्टा प्रजापतिले, तर यज्ञमा मन्त्रमा त्रुटि भयो। हेर्नुहोस्, जसको फलस्वरूप यज्ञ कुण्डबाट वित्रासुर नामक एक बडा भारी असुर पैदा भए प्यारा भक्त भागवतहरू। अब त्वष्टा प्रजापतिसँग इन्द्र वधको आदेश पाए, त्यस पछाडि पैदा हुने बित्तिकै त्वष्टा प्रजापतिले भन्नुभयो इन्द्रलाई गएर मार। बडा विशाल हेर्दा हेर्दै आकृति भयो तिनको। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, वृत्रासुरको, असुर राक्षस
पैदा भए। भीमकाय शरीर थियो। वृत्रासुर गए युद्धमा, जाने बित्तिकै सारा देवताहरू भाग्न थाले। अब्बै कत्रो मान्छे आयो, कत्रो असुर आयो। यो कोही पनि छेउमा त्यो वृत्रासुरको जो तेज थियो नि, यो तेजको अगाडि देवताहरू एकदम मलिन भए। सबै भाग्न थाले, सबै आत्तिन थाले, हाहाकार भयो त्यहाँनेरि। प्यारो भक्त भागवतहरू, अब त्यो समयमा सबै भाग्न थाले। अब इन्द्र पनि भाग्न थाले। उपाय केही पनि छैन, केही छैन। इन्द्र भाग्दै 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 अब उनी गए। तब उनी प्रभु भगवान श्री हरि नारायणको शरणमा परे उनीहरू। त्यहाँ परिसकेपछि भगवान श्री हरि नारायणले बताउनु भयो, ए इन्द्र, ठिकै छ, अब दधिची ऋषि भए ठाउँमा जानुहोस् तपाईँहरू। त्यस पछाडि त्यहाँ गएर दधिची ऋषिले यदि हड्डी दिनुभयो, आफ्नो शरीरको हड्डी दिनुभयो भने त्यसको वज्र निर्माण यदि तिमीहरूले गर्न सक्यौ भने त्यो वज्रद्वारा, दधिची ऋषिको हड्डीको वज्रद्वारा मात्र इन्द्र मर्नेवाला, के अरे वृत्रासुर मर्नेवाला छ, नत्र वृत्रासुर मर्दैन। भगवानले यसरी भनिसकेपछि तुरुन्त अब त्यस पछाडि सारा देवताहरू महर्षि दधिचीका शरणमा गए। दधिची मुनिलाई गएर पहिले त प्रणाम गरे। त्यहाँबाट दधिची ऋषिले स्वागत गर्नुभयो सबैलाई। किन आउनुभयो तपाईँहरू? देवताहरूले हात जोडेर भने, हे महाराज, तपाईँ त सन्त हुनुहुन्छ। सन्तको शरीर त परमार्थको लागि हो, अरूको कल्याणका लागि हो। त्यसैले तपाईँको शरीरको हड्डी माग्न हामी आएका छौँ। तपाईँको शरीरको हड्डी दान गर्नुहोस् हामीलाई। देवताहरूले हेर्नुहोस् है कति स्वार्थी हुन्छन्, गए मागे। तब अब यहाँनिर दधिची मुनिले भन्नुभयो, हाँस्दै उहाँले भन्नुभयो, माग्ने बित्तिकै सबै कुरा पाइन्छ, विचार गरेर माग्नुपर्छ। माग्दाखेरि पनि तिमीहरूले के माग्दैछौ थाहा छ? सबैभन्दा अधिक प्रेम आफ्नो शरीरको व्यक्तिले गर्छ। कहीँ आगलागी भयो, केही भयो भने अरूको उसले विचार गर्दैन कि सबैभन्दा पहिले म बाँच्नुपर्छ, मेरो शरीर बचाउनुपर्छ। व्यक्तिले त्यो चाहन्छ। अब यो देव दुर्लभ शरीर पाएको छु मैले, सजिलो तरिकाले माग्छौ त तिमीहरू? यो त भएन, साधारण कुरा हो यो। म कसरी दिउँ यो शरीर? देवताहरूले भने, महाराज, हामीलाई त भगवान विष्णुले पठाउनु भयो, भगवान श्री हरि नारायणले पठाउनु भएर आएको। त्यस पछाडि दधिची मुनिले भन्नुभयो, त साक्षात विष्णु नै आएर मागे पनि म आफ्नो शरीर दिनेवाला छैन भने देवताहरूले माग्ने बित्तिकै मैले शरीर दिन्छु त? देवताहरूले फेरि भने, भगवान, यदि माग्नेवाला दिनेवालाको, जो माग्नेवाला छ, दिनेवालाको पीडामा उसले ध्यान दियो भने फेरि उसले माग्ने हिम्मत गर्छ त? योले दिन्छ कि दिँदैन होला, अथवा यो त मभन्दा पनि अलिकति गरिब छ कि दिँदैन कि भन्ने हिसाबले माग्न थाल्यो भने व्यक्तिले कहिले पनि माग्ने हिम्मत गर्दैन। त्यो सोच्न थाल्यो भने त्यो हिम्मत आउँदैन। तर दिनेवाला माग्नेवालाको परिस्थितिलाई विचार गरे भने दिनेवालाले मना चाहिँ गर्दैनन्। फेरि हेर्नुहोस्, यो कुरा बुझ्नुपर्ने हुन्छ। यति देवताहरूले भन्ने बित्तिकै त्यस पछाडि दधिची मुनि प्रसन्न भन्नुभयो, अरे देवताहरू, मैले त थोरै तिमीहरूसँग परमार्थको उपदेश सुन्न चाहन्थेँ, त्यसैले त्यो उपदेश मैले सुने, ल ठिकै छ। अब मैले के गर्नु पर्यो? अब मैले यो शरीर त्याग गर्नु पर्यो, होइन त? अरूको कल्याणका लागि अब मैले यो शरीर छोड्दाखेरि मेरो यो मरण धर्म शरीर नै हो। आखिरीमा मेरो शरीर तिमीहरूका लागि काम आउँछ भने आखिर यो भोलि सडेर गलेर जाने शरीर त हो मरेपछि। तर यो सडेर गलेर जाने शरीरले पनि तिमीहरूको काम बन्द छ भने, अरूको हित हुन्छ, देशको, समाजको, राष्ट्रको हित हुन्छ भने किन आफ्नो शरीर नदिने? दिने आफ्नो शरीर। ल ठिक छ, मैले आफ्नो शरीर दिएँ। तुरुन्त दधिची मुनि ध्यानमा बस्नुभयो, आफूले प्राणवायुलाई छोडिदिनु भयो। दधिची मुनिको जब अब मृत्यु भयो, त्यस पछाडि अब विश्वकर्मालाई बोलाएर देवताहरूले दधिची ऋषिको शरीरबाट हड्डी निकालेर त्यसबाट अब वज्र बनाइयो। प्यारा भक्त भागवतहरू, जब वज्र बनाइयो, त्यो वज्रमा त नि साक्षात भगवान श्री हरि नारायणको दर्शन गर्न थाले सबै देवताहरूले। हेर्नुहोस् प्यारा भक्त भागवतहरू,
त्यो वज्र त्यति शक्तिशाली थियो। इन्द्रको वज्र, अब इन्द्रले वज्र हातमा लिएर अगाडि बढे, युद्धका लागि अब अगाडि बढे। वृत्रासुर पनि युद्धमा आए। त्यस पछाडि वृत्रासुरले भने आज मेरो धेरै ठुलो सौभाग्य रहेछ, जो काम आज कसैले गर्न सकेको थिएन त्यो तिमीहरूले गरेर आयौ मसँग युद्ध गर्नका लागि। कमसे कम मबाट भागिराखेका थियौ, मेरो तेजलाई सहन नसकेर भागिराखेका थियौ, आज त मेरो अगाडि आएर कमसे कम बस्न त सक्यौ नि, मेरो अगाडि आएर टिक्न त सक्यौ नि। त्यसैले हे इन्द्र, तिमी पनि भाग्यमानी रहेछौ, म पनि तिमीसँग युद्ध गर्न पाएँ, म पनि भाग्यमानी छु। दृष्ट्या भवान् मे समवस्थितो रिपुर यो ब्रह्मः गुरुः भ्रातृः च। तर हे इन्द्र, तिमी के छौ? ब्रह्म हत्यारा हौ। ब्राह्मणलाई पहिले वरण गर्ने अनि आफै हत्या गर्ने तिमी के हौ? ब्राह्मण हत्यारा हौ, गुरु हत्यारा हौ, मेरो भाइलाई मार्नेवाला हौ अथवा मेरो दाइलाई मार्नेवाला हौ। अब तिमीलाई नमारिकन त मलाई सन्तोष मिल्दैन। अवश्य पनि दण्ड पाउँछौ, अब दण्ड म दिनेवाला छु। यसरी वृत्रासुरले बोल्न थाले। इन्द्रलाई हेर्दाखेरि यस्तो बोल्न आउँछ। फेरि वज्रतिर वृत्रासुरले हेर्ने बित्तिकै अचानक आफ्नो भावना बदलिन्छ। कसको? वृत्रासुरको। वज्रतिर हेर्ने बित्तिकै उनै प्रभु, उनै श्री कृष्णको दर्शन गर्दछन् वृत्रासुरले। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, भगवान श्री हरि नारायणले साक्षात दर्शन दिइराख्नु भएको छ। त्यस्तो देख्दछन् वृत्रासुरले। वज्रतिर हेर्दा, फेरि इन्द्रतिर हेर्दा फेरि उसमा क्रोध आइहाल्छ। त्यस्तो भइरहेको छ। अब वज्रतिर हेर्ने बित्तिकै भगवानको दर्शन भइसकेपछि भावपूर्ण स्तुति अब वृत्रासुरले, असुर त हो नि, तर वृत्रासुरले स्तुति गर्न थाले। अब हेर्नुहोस्, 4 श्लोकमा स्तुति गरेका छन्। धर्म अर्थ काम मोक्ष 4 पुरुषार्थ मागे। हेर्नुहोस्, भगवान विष्णुको स्तुति गरे। अब वैष्णवहरूको धर्म के हो त? यहाँनिर बताइएको छ। अहम हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः मनः स्मरेता सुपतेर्गुणांस्ते गृणीत वाक्कर्म करोतु कायः। वृत्रासुरले अब भन्न थाले, स्तुति गर्न थाले, हे प्रभु, म तपाईको दास बन्न सकूं। तपाईको दास मात्रै होइन, दासको पनि म के दास बन्न सकूं। तपाईको दास बन्न नसके तापनि तपाईको दासको दास बन्न सके भने पनि मेरो कल्याण हुन्छ। तर मलाई लाग्छ तपाईको दास बन्न त म सक्दिनँ होला, तर तपाईको दासको पनि दास बन्ने पात्रता पनि ममा छैन होला। तर यदि हजुरले मलाई कृपा गर्नुहुन्छ भने तपाईको दासको पनि दास बनाए पनि हुन्छ मलाई। जुन पुरुषहरूको ध्यान तपाईहरूमा रहन्छ, तपाईमा रहन्छ, तपाईको चरणको अलावा जसको अरू कुनै पनि गति रति छैन, यस्ता सन्त महापुरुष आदिको दास बनेर म रहन सकूं। तपाईको दास तपाईले बनाउन अवश्य पनि मलाई चाहनुहुन्न, पक्कै पनि। म असुर हुँ, तर यदि तपाईको चरणको अलावा अरू कुनै पनि गति नहुने साधु सन्त आदिको त म दास बन्न सक्छु नि। त्यो भए पनि मलाई दासानुदास बनाइदिनुहोस्। यसरी वृत्रासुरले भगवानसँग पुकारा गरे। जस्तै कसैले बिजुली पक्रिएका छन् भने उसलाई करेन्ट लाग्छ। अब त्यो बिजुली पक्रिने वालाको खुट्टालाई कसैले पक्रिन्छ, कसैले हातलाई पक्रिन्छ भने पनि त्यो बिजुली पक्रिने व्यक्तिको खुट्टा अथवा हातमा पक्रिने व्यक्तिलाई पनि के लाग्छ? करेन्ट त लाग्छ, जबरजस्ती करेन्ट लाग्छ। त्यस्तै परमात्माको चरण कमलमा जसको रति छ, जसको भक्ति छ, उसको चरणको पनि, ती भक्तको चरणको पनि यदि स्पर्श आफूमा भयो भने, तिनको चरणको जलको मात्र स्पर्श भयो भने पनि अवश्य पनि व्यक्तिले
उत्तम गतिलाई प्राप्त गर्न सक्दछ। प्यारा भक्त भागवतहरू, त्यसैले मलाई सन्तको चरणको कृपा भए पनि दिनुहोस्। यसरी वृत्रासुरले यो भावनाले स्तुति गरेका छन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यसैले वृत्रासुर भन्दछन्, महाराज आज मलाई दासानुदास बनाउनुहोस् हे प्राणनाथ। मेरो त एउटै मात्रै प्रार्थना यही रहेको छ, मेरो मन सदा तपाईलाई स्मरण गर्ने बनिरहोस्। मेरो बाणीले सदा सर्वदा हजुरको गुणानुवाद आदि गाउन पाइरहँ र मेरो यो शरीर सदा सर्वदा हजुरको सेवामा तत्पर रहोस्। म यो चाहन्छु। वैष्णवहरूका चारै पुरुषार्थमा एउटै परम धर्म रहेको छ। त्यसैले यो मलाई चाहिन्छ कि भगवानको म भक्त बन्न सकूं। यही हो कि एउटै मात्र परम धर्म त्यही हो। अब अर्को अर्थको पनि यहाँनिर उल्लेख गरिएको छ। अब अर्थ कुन चाहिँ खालको चाहिन्छ त? अर्थ त चाहिन्छ, तर मलाई कस्तो खालको अर्थ चाहिन्छ? के लौकिक भौतिक पदार्थ रूपी अर्थ होइन। मलाई कस्तो दिनुहोस् त अर्थ भन्दा, न नाकपृष्ठम न च पारमेष्ट्यम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धि र पुनर्भवम वा समञ्जसत्वा विरहैकांक्षी। वृत्रासुरले अगाडि गएर भन्छन्, हे निखिल सौभाग्य निधे हे प्रभु, मलाई न स्वर्ग चाहिन्छ, न मलाई मोक्ष चाहिएको छ, न मलाई सार्वभौम पद नै चाहिएको छ, न मलाई योग सिद्धि नै चाहिएको छ। अब केही चाहिएको छैन भने के चाहन्छौ त? जब स्वर्ग मोक्ष सार्वभौम पद योग सिद्धि आदि केही पनि नचाहिने भए के चाहियो त? वृत्रासुरले भन्छन्, हे प्रभु, तपाईको मलाई विरह चाहियो। तपाईको चाहिँ मलाई विरह चाहिएको छ। तपाईको स्मरण मलाई चाहियो। तपाईको स्मृतिको खजानामा म मस्त रहन सकूं। मलाई यस्तो बनाइदिनुहोस् जतिखेरै तपाईको याद मैले गर्न सकूं र मलाई यति भयो भने म सन्तुष्टि पनि रहन्छु। म एकदम सन्तुष्ट हुन्छु। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब वैष्णवहरूको भगवानका भक्तहरूको एउटै धन के हो त भन्दा यही हो कि भगवानको स्मरण जतिखेर भइरहोस्, जतिखेरै भइरहोस्। अब भगवानका भक्तहरूले यही एउटा खजना चाहन्छन्, यही एउटा सम्पत्ति चाहन्छन्। भगवानको स्मृति भइरहोस्, विस्मृति नहोस्। विवत विस्मरणम विष्णु सम्पन्नारायण स्मृति। भगवानको स्मृति वैष्णवहरूको परम सम्पत्ति हो, यसरी बताइएको छ। वृत्रासुर स्तुति गर्दै अगाडि गएर भन्छन्, हे प्रभु, तपाईको मैले अब कसरी याद गरौँ त? कस्तो तरिकाले तपाईको याद गर्न सकौँ त? अथवा मैले कसरी याद गर्छु त तपाईको भन्दा, अजात पक्षा इव मातरम खगः स्तन्यम यथावत् सतरः क्षुधार्तः प्रियं प्रियेव व्युषितं विषण्णा मनोरविन्दाक्ष दिदृक्षते त्वाम्। वृत्रासुरले यहाँ तीनटा दृष्टान्त दिएका छन्। प्यारो भक्त भागवतहरू, भगवान हरिको स्तुति गर्दैछन्। यहाँ कस्तो राम्रो राम्रो सम्बोधन गर्दैछन्। हे अरविन्दाक्ष, हे कमल नयन प्रभु। जस्तै पक्षीहरूका नि सासाना बच्चाहरू भर्खर भर्खर प्वाख निक्लिँदैछ अथवा निक्लिएकै छैन भने ती पक्षीका बच्चाहरूलाई गुणमा छोडेर जब माउ चारो खोज्नका लागि जान्छन्, त्यो समयमा ती बच्चाले विभिन्न हिंस्रक जनावर अथवा उल्लु, बिरालो अथवा बन्ढाडे आदिको भयद्वारा आफ्नो माताको स्मरण गरिराखेको हुन्छन्। ती बच्चाहरूले जसरी याद गर्छन्, ती बच्चाहरूले
जसरी आफूलाई अरू असुरक्षित अनुभव गर्छन् आफ्नो माउ नहुँदा, त्यस्तै म पनि हजुर नहुँदा म असुरक्षित छु, मलाई त्यस्तो लाग्छ। त्यस्तै ती बच्चाहरूले जसरी चिन्तन गर्छन् त्यसरी नै म चिन्तन गर्न सकूँ, मैले पनि चिन्तन गर्न सकूँ, म यही चाहन्छु। अब यो त स्वार्थको चिन्तन भयो नि, किनभने डर लाग्दैछ त्यसैले मेरो याद गर्दैछु। भगवानले यसरी भन्नुभयो प्यारा भक्त भागवतहरू कि कसको भावनामा कसको हृदयमा आएर भन्दा उनी वृत्रासुरको हृदयमा प्रकट भएर, ए डर लाग्दैछ त्यसैले त मेरो स्मरण गर्दैछौ, यसरी भनिसकेपछि होइन होइन प्रभु, अगाडि फेरि अर्को स्तुति गर्छन्, स्तन्यम यथा वत्सतरा क्षुधार्ता। त्यसरी पनि भएन त, भएन भने जब वनमा घाँस चर्नका लागि गएका गौमाताको जसरी आफ्ना बच्चाहरूले स्मरण गर्दछन् कि कतिखेर मेरी माता आउँछिन् र दुध पिउन पाऊँ, जसरी बाछाहरूले आफ्नी माताको यसरी स्मरण गरिरहन्छन्, त्यसरी नै भोकले एकदम भोको भएर विकल भएर सूर्यास्त कतिखेर हुन्छ होला र मेरा माताहरू आउनुहुन्छ र दुध पिउँ भनेर बाछाहरूले यसरी विचार गरिरहेका हुन्छन्, त्यस्तै म पनि छटपटाइरहेको छु। म पनि त्यसरी नै छटपटाउन सकूँ तपाईसँग मिल्नका लागि, तपाईसँग भेट हुनका लागि मलाई यस्तो बनाइदिनुहोस्। यहाँ पनि स्वार्थ छ। भगवानले यसरी बोलेको अनुभव वृत्रासुरले गरिराखेका छन्, किनभने यहाँ त भोको भयो नि त, बाछा भोको भयो, कतिखेर माउ आउँछिन् र दुध पिउँ अनि आफ्नो चाहिँ पेट भरौँ, यसरी यो त के भयो, भोकको भजन भयो, भोजनको भजन भयो, यो पनि ठिक भएन। अब गौमाता आएर दुध पिलाइसकिसकेपछि बाछा अगाइसकेपछि त त्यस पछाडि त बाछामा त्यो स्मरण रहँदैन कि फेरि आफ्नो माताको स्मरण गरौँ भन्ने हुँदैन त्यो त। वृत्रासुरले फेरि अगाडि गएर तेस्रो दृष्टान्त दिए, प्रियम प्रियेव व्युसितम विषणा। अब यो पनि भएन भने अर्को सुन्नुहोस् प्रभु, जसरी परदेश गएका प्रियतम, परदेश गएका आफ्ना पतिलाई प्रियाले घरमा बसेर प्रतिपल स्मरण गरिराखेकी हुन्छन्, ध्यान गरिराखेकी हुन्छन्। हे प्रभु, म पनि त्यस्तै प्रकारले तपाईको ध्यान गर्न सकूँ, तपाईको भजन गर्न सकूँ। अब चाहिँ भगवानलाई अलिकति केही भए पनि खुसी मिल्यो, ओहो साँच्चै मेरो भक्त रहेछ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, एकजना कन्याको विवाह भयो, जस्तै कन्याको विवाह भयो, तर कन्या चाहिँ बिल्कुल पढेकी लेखेकी थिएनन्, केही पनि थाहा थिएन, एक दुई भन्ने थाहा थिएन। अब केही दिनमा अत्यन्त प्रीति आफ्नो पतिसँग भयो, ती कन्याको विवाह भइसकेपछि। अब पति परदेश गए, परदेश जानका लागि अब विचार गरे, पहिले गइसकेका छैनन्। अब जान लाग्दा ती बिचारी उनकी पत्नी कन्या कति रुन्छिन् होला, डराउँछिन् एकदम, ओहो मेरा पति परदेशमा जानुहुन्छ, अब कहिले भेट होला, कसो होला। ती देवीले बारम्बार अब यहाँनिर रुन लाग्दछिन्। त्यो समयमा पतिले सम्झाउँछन्, हे देवी म केवल 10 दिन मात्र बस्छु बाहिर, त्यस पछाडि फर्केर आइहाल्छु। अब ती देवीले भनिन्, अरे पतिदेव, अरे स्वामी, अब यो 10 दिन भनेको कति हो त, के हो त, यो त मलाई थाहा छैन, कहिले यो 10 दिन सकिन्छ त्यो पनि मलाई थाहा छैन। तर मलाई यति लाग्दैछ कि तपाईसँग बिछोड हुँदा मलाई डर लाग्दैछ। म त तपाईलाई यति प्रेम गर्छु कि हुँदैन बिछोड हुनु। त्यस पछाडि पतिले सम्झाउँछन्, हे देवी तिमीले चिन्ता नगर, तिमी पढेकी लेखेकी छैनौ, तर तिमीले सम्झिन सक्ने म एउटा उपाय गर्दैछु। यो भित्तामा हेर, यो भित्तामा मैले 10 वटा लाइन तानिदिएको छु। अब पतिले पनि यही बुझे कि अब पढेकी लेखेकी छैनन्, एक दुई गर्दै दिन गर्न भनौँ भने। अब उनले भित्तामा 10 वटा लाइन तानिदिए, के भित्तामा नि 10 वटा लाइन तानिदिए, रेखा खिचिदिए, कोरिदिए। त्यस पछाडि ती पतिले भने, हे देवी जुन आजको दिन कट्छ नि, म गएको आजको एक दिन कट्यो भने यो एउटा
यो रेखालाई मेटाइदिनु है, मेटाइदिनु, यसरी पुसिदिनु। अनि अर्को फेरि उज्यालो हुन्छ, उज्यालो भइसकेपछि फेरि यो अर्को रेखालाई मेटाइदिनु हो। त्यसरी यसरी एउटा एउटा रेखा मेटाउँदै जानु, अर्को दिन आउँदै गर्दाखेरि यसो गर्नु है। पतिले यसरी ती आफ्नी पत्नीलाई अब पढेकी लेखेकी नभएर चाहिँ केही पनि थाहा थिएन, त्यसैले यो आइडिया सिकाइदिएर अब पति परदेश गए। अब परदेश गइसकेपछि अब पत्नीले हर पल आफ्नो पतिको स्मरण गर्न थालिन्। अब आज गएका पति भोलि के भयो, एक दिन भयो नि त, अब भित्तामा एउटा लाइन मेटाइन्, पर्सि अर्को लाइन मेटाइन्। जब जब त्यो लाइन मेटिँदै गयो, अब थोरै थोरै लाइन बस्दै गयो, त्यति त्यति ती पत्नी आफ्नो पतिसँग मिल्नका लागि एकदम त्यहाँनिर प्रेम भावमा डुब्न थालिन्। जसरी प्रेम भावमा डुब्छिन् ती पत्नी, आफ्नो पतिसँग कहिले भेट होला, कतिखेर भेट होला भनेर प्रेम भावमा डुब्छिन्, हो त्यस्तै तरिकाले म पनि हजुरसँग मिल्नका लागि यस्तै प्रेम भावले डुब्न सकूँ। यसरी नै म पनि हर पल हजुरको स्मरण गर्न सकूँ, प्रतिक्षण म हजुरसँग मिल्नका लागि लालायित भइरहूँ, यो उत्कण्ठा ममा जागोस्। यसरी वृत्रासुरले भगवानको स्तुति गरे। वैष्णवहरूले यही कामना राख्दछन् प्यारा भक्त भागवतहरू, हामी सबैले यो कामना राख्दछौँ हो प्यारा भक्त भागवतहरू। अन्तिम पुरुषार्थ मोक्ष विषयको यो चर्चा वृत्रासुरको स्तुति, यसरी यो चर्चा वृत्रासुरको स्तुतिबाट भयो, तब भगवान पनि प्रसन्न हुनुभयो प्यारा भक्त भागवतहरू। इन्द्र पनि प्रसन्न भइराखेका छन्। हेर्नुहोस् है, यो युद्धको समयमा अरे यो असुर भएर म देवता हुँ, म देवताले पनि भगवानको स्मरण गरिराखेको छुइनँ भने यो दैत्य के भएको भने, यो दैत्यले त युद्धको समयमा पनि भगवानको स्मरण गरिराखेको छ। इन्द्र पनि छक्क पारे प्यारा भक्त भागवतहरू। वृत्रासुर भन्दछन् मेरो जन्म मरण छुटोस् र मलाई म मोक्ष पदमा पुगौँ, मलाई यो पनि चाहिएको छैन। म त भन्दछु कि कर्म अनुसार नै चाहे जति नै मेरो जन्म होस्, अरू जन्म होस्, जन्म भएर फेरि म मरौँ, तर जति जन्म हुँदै म मर्छु, जति जन्म हुँदै म मर्छु, त्यो समयमा तपाईँको नाम चाहिँ मैले नबिर्सौँ, हरेक जन्ममा मैले तपाईँको नाम जप्न सकूँ, हरेक जन्ममा तपाईँको चरणको स्मरण गर्न सकूँ। वृत्रासुरले त यसो पो भनिराखेका छन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। ममोत्तम श्लोक जनेषु सख्यम संसार चक्रे भ्रमतः स्वकर्मभिः त्वन्मायया त्वात्मजदारगेः श्वासकृतचित्तस्य ननाथ भूयात्। वृत्रासुरको यो स्तुति, जन्म मरण चाहे जति नै होस्, तर म भगवानको भक्त बनिरहूँ, रसिक बनिरहूँ, भगवानको चरण कमलको अत्यन्त प्रीति ममा बनिरहोस्, हरेक जन्ममा साधु सन्त आदिको सत्सङ्ग गर्ने मौका मलाई मिलोस्। मलाई मोक्ष बरु चाहिएन हे प्रभु, हजुरले मलाई मोक्ष दिनुहुन्न भने पक्कै यो त दिनुहुन्छ होला नि। यसरी वृत्रासुरले स्तुति गरे। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तपाईँको मायाले मोहित भएका संसारी व्यक्तिहरू त कहाँ सत्सङ्गमा रमाउँछन् त रमाउँदैनन्, तर उनीहरूले मुक्ति पनि चाहन्छन्, सत्सङ्गमा पनि रमाउँदैनन्, मुक्ति पनि चाहन्छन्, तर बरु मलाई मुक्ति चाहिएन, तर हरेक जन्ममा तपाईँको नाम जप्न सकूँ, ल बस मलाई यति दिनुहोस् आशीर्वाद। अहो दानव सिद्धोषी यस्य ते मति हृदृषि। इन्द्रले जब फेरि यी शब्दहरू सुने त्यस पछाडि त इन्द्र अत्यन्त झन् प्रसन्न बने। ओहो, इन्द्रले भने ए दानवराज, तिमी साँच्चै धन्य रहेछौ, साँच्चै धन्य रहेछौ, रणभूमिमा उपस्थित भएका छौ तर पनि यस्तो पावन विचार। ओहो, यसरी जब इन्द्रले बोल्ने बित्तिकै अचानक वृत्रासुरको दृष्टि फेरि वज्रबाट हटेर इन्द्रतिर गयो। वज्रमा त साक्षात् भगवान श्री हरि विष्णुको दर्शन गरे नि त वृत्रासुरले, र त भगवानको स्तुति गरे त। जब इन्द्रले यति बोल्ने बित्तिकै फेरि त्यहाँबाट ध्यान हट्यो, इन्द्रलाई देख्ने बित्तिकै फेरि वृत्रासुर सावधान भइहाले। इन्द्र सावधान,
तुरुन्त क्रोध आइहाल्यो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, इन्द्रलाई देख्ने बित्तिकै इन्द्रलाई सावधान भनेर एक मुक्का घुमाएर वृत्रासुरले दिए। एक मुक्का दिने बित्तिकै वाहन ऐरावत हात्ती एकदम पछारियो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हात्तीलाई पनि मुक्का दिए, इन्द्रलाई पनि मुक्का दिए। तब इन्द्रको हातबाट पनि वज्र छुट्यो। अब इन्द्रको हातमा वज्र छैन। इन्द्र त्यो वज्र उठाउनका लागि शर्माइरहेका छन्, उठाउँ कि नउठाउँ भइरहेका छन्। वृत्रासुरले भने, ए इन्द्र तुरुन्त त्यो वज्रलाई उठाऊ। अब वज्र धारण नगरेको, वज्र हातमा नलिएको व्यक्तिसँग अथवा अस्त्र नलिएको व्यक्तिसँग म युद्ध गर्दिनँ, धर्मनिष्ठ युद्ध गर्छु म। यस्तो धर्मनिष्ठ देखेर इन्द्रलाई पनि बडा लज्जित हुनु पर्यो। हेर्नुहोस् अब लजाउँदै लजाउँदै इन्द्रले वज्र उठाएका छन्। अब भोलि यहाँबाट उता के हुन्छ अन्य कथा प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।